दशपारमिता। महापुरुष अथवा महान व्यक्ति हुनलाई गुण धर्म परम आवश्यक हुन्छ। पूर्ण धर्म बिना कुनै पनि व्यक्ति महापुरुष अथवा महान व्यक्ति हुन सक्दैन। राजाको छोरा, महाजनको छोरा, विद्वानको छोरा हुँदैमा वा धन जन सन्तान हुँदैमा कुनै पनि व्यक्ति महापुरुष हुँदैन। त्याग, नैतिकता, निष्कामता, समानता, परोपकार र अनवरत कार्यशीलता आदि गुणयुक्त व्यक्ति नै महापुरुष हुन्छ। तर यस्तो गुण बनाउन लामो तपस्याको आवश्यकता पर्दछ। वास्तवमा सुमेध तापस दीपङ्कर बुद्धकै पालामा नै अर्हत हुन सक्ने क्षमता भएर पनि उनले बहुजन हिताय र सुखायको अभिप्राय बोकी आफूले प्राप्त गर्न सक्ने अर्हत्व समेत परित्याग गरे। यसरी साँच्चै महापुरुष हुन चाहनेले ठूलो अभ्यासबाट महान गुणहरू आफूमा बनाउन सबैभन्दा पहिले आफूलाई प्राप्त भएको सुख नै अरूको लागि उपयोग गर्ने हुन्छ। तत्कालीन राजनैतिक दृष्टिले सिद्धार्थ कुमार साधारण राजाका सुपुत्र हुन्, तर आज उनी विश्वमा एकजना महान दार्शनिकको रूपमा, मानव जगतको महान क्रान्तिकारीको रूपमा, साथै शान्तिका अग्र महानायकको रूपमा प्रख्यात छन्। त्यसैले शाक्यमुनि बुद्ध नेपालको मात्र नभएर विश्वकै हुन्, विश्वकै ज्योति पनि हुन्। बुद्ध यस लोकमा प्रसिद्ध भएको न राजाको सुपुत्र भएर हो, न धन जन र सन्तानले गरेर नै हो भने न त देव ब्रह्माले गरेर नै हो। आफ्नै आदर्शमय जीवन र श्रेष्ठतम चरित्रले गर्दा बुद्ध यस धरतीमा प्रसिद्ध भएका हुन्। बुद्धको यसै आदर्श र श्रेष्ठतम चरित्रको अभ्यासलाई पारमिता गुण धर्म पूर्ण गर्नु भनिन्छ। बुद्ध, प्रत्येक बुद्ध वा अर्हत हुनलाई 10 पारमिता अर्थात् 10 गुण धर्म अनिवार्य छन् भन्ने कुरा बौद्ध साहित्यमा उल्लेख भएको पाइन्छ। त्यसैले बुद्ध, प्रत्येक बुद्ध र अर्हतहरूलाई चिन्नको लागि मात्र होइन, सबै बौद्धहरूले स्वयं आफूमा बौद्धत्व गुण अभिवृद्धि गर्नको लागि पनि पारमिता धर्म अध्ययन र अभ्यास नगरी नहुने गुण धर्म हो। त्रिविध बोधि। बोधि 3 प्रकारका छन्। यहाँ बोधिको तात्पर्य विशेष ज्ञान, यथार्थ ज्ञान वा सम्यक ज्ञान हो। अर्को शब्दले भन्नुपर्दा आर्य मार्ग वा सर्वज्ञता मार्ग हो। 3 बोधि: श्रावक बोधि, प्रत्येक बोधि, सम्यक सम्बोधि। श्रावकको साधारण अर्थ श्रोता हो। प्राय मानिसहरूलाई जतिसुकै तीक्ष्ण र सहज प्रज्ञा भए तापनि कम्तीमा श्रोतापति हुनलाई अरूसँग उपदेश सुन्नु, परतो घोष प्रत्यय हुनु आवश्यक हुन्छ। जस्तै सारिपुत्र स्थविरले बुद्ध धर्ममा प्रवेश गर्नु अघि अश्वजित भन्तेको उपदेश सुने र मार्गफल पनि प्राप्त गरे। अरूसँग उपदेश सुनेर मात्र अपबोध हुने हुनाले श्रोतापति, सकृदगामी, अनागामी र अर्हत आर्यहरूलाई श्रावक भनिएका हुन् र श्रावकहरूको ज्ञानलाई श्रावक बोधि भनिन्छ। अरूबाट धर्म श्रवण नगरी कुनै एउटा निमित्त लिएर पटिच्च समुत्पाद अथवा प्रत्यक्ष समुत्पाद विचार गरी आफू एक्लै निर्वाण अपबोध गर्नेलाई प्रत्येक बुद्ध भनिन्छ। उनको ज्ञान प्रत्येक बोधि हो। अरूसँग सोधेर आफू पनि बोध भएर अरूलाई पनि बोध गर्ने सामर्थ्य श्रावकसँग हुन्छ। तर प्रत्येक बुद्ध आफू एक्लै बोध भएर अरूलाई भने निर्वाण धर्म अववाद गर्दैनन्। श्रावकहरू बुद्ध उत्पाद कालमा मात्र उत्पत्ति हुन्छन्, जबकि प्रत्येक बुद्ध बुद्ध उत्पाद नभएको कालमा मात्र उत्पत्ति हुन्छन्। आफू स्वयंले ज्ञान निर्वाण बोध गर्न सक्ने र अरूलाई समेत बोध गर्न सक्ने सामर्थ्यता प्राप्त वा शक्तिपूर्ण व्यक्तित्वलाई सम्यक सम्बुद्ध भनिन्छ। सम्यक सम्बुद्धको ज्ञान नै सम्यक सम्बोधि ज्ञान हो। सम्यकको अर्थ यथार्थ रूपले हो भने सको अर्थ स्वयं र बुद्धको तात्पर्य अवबोध हो। पारमिद्ध। माथि उल्लेखित 3 बोधिहरूमध्ये आफूलाई प्रसन्न वा स्वीकार्य एउटा बोधि प्राप्तिको लागि संसार बन्धनबाट मुक्त भएको निर्वाणको प्रार्थना गरी
कुशलचर्या गर्नुलाई नै पारमी वा पारमिता भनिन्छ। पारमी रूपी कुशल बोधि निर्वाणतिर लाने रथ समान हुन्छ। बुद्धत्व प्रार्थना पूर्ण गर्ने कुशलचर्या गर्नुलाई महाबोधियाना अर्थात् महायाना भनिएको छ। प्रत्येक बुद्धत्व प्रार्थना पूर्ण गर्ने कुशलचर्या प्रत्येक बोधियाना हो। अरहत्व प्रार्थना पूर्ण गर्ने कुशलचर्या श्रावक बोधियाना हो। गङ्गा नदी समुद्र आदि पार तर्नुलाई पनि पार भनिन्छ। यथार्थ सांसारिक बन्धनबाट पारको अवस्थालाई निर्वाणको संज्ञा दिएको हो। संसार रूपी सागरको पार निर्वाण भएकोले निर्वाण पुग्ने गुणधर्मको अर्थले पनि यसलाई पारमी भनिएको हो। अर्को शब्दमा भन्ने हो भने सम्बोधि सङ्ख्यात पार जानलाई र उपकार हुने गुणधर्मलाई पारमी भनिएको हो। दानशील आदि गुणधर्म पूरा गरिलानु नै पारमिता हो। चर्या पिटक अर्थकथा अनुसार तृष्णा मान दृष्टि मिश्रित नभएको, क्लेश धमिलो नभएको, करुणा र कौशल्यले राम्ररी सुरक्षित भएको दानशील आदिलाई पनि पारमी भनिएको देखिन्छ। यसले स्पष्ट हुन्छ कि पारमी पूर्ण गर्ने बखतमा तृष्णा मान र दृष्टि क्लेशबाट अलग हुनुपर्दछ। साथै करुणा र ज्ञानले आफूलाई सुरक्षित बनाइराख्नु पर्दछ। वास्तविक बौद्धहरूले स्वार्थगत भावनाले वा आशावादी भएर कुनै कुशल क्रिया गर्नु हुँदैन। यदि कसैले पनि भवभोग सम्पत्तिको आश गरेर पुण्य कर्म गरेमा एकातिर त्यसको महत्त्व कम हुन्छ भने अर्कोतिर आशा तृष्णा र इच्छा घट्नुको सट्टा झन बढेर जाने सम्भावना हुन्छ, जसले गर्दा उसको क्लेश मात्र अधिक हुन्छ। तब ऊ निर्वाणको मार्गबाट टाढिँदै जान्छ। यस्तो पुण्य कर्म मजबुत तवरले पारमी धर्ममा समावेश पनि हुँदैन। हाम्रो समाजमा कीर्ति प्रशंसा वा नाम प्रचार गर्ने उद्देश्यले दान आदि गर्नेहरूका सङ्ख्या कम छैनन्। साँच्चै भन्ने हो भने यस्ता पुण्य पनि तृष्णा मिश्रित भएर पारमिताको गुणधर्ममा समावेश हुँदैन। त्यसरी नै आफ्नो उच्च श्रेणीत्व सामर्थ्यता धनमत्ता परजनलाई देखाउनको लागि मात्र धन खर्च गरेर पुण्य गर्नेहरू पनि हाम्रो समाजमा धेरै छन्। ऊभन्दा म के कम भन्ने भावना जगाएर उसले भन्दा मैले धेरै दान गर्छु भने जसले दान गर्छ वा शील पालन गर्छ त्यो मान मिश्रित कुशल कर्म भएकोले पारमिता गुणधर्म अन्तर्गत पर्दैन। कसैले विदर्शना अथवा विपसना मार्गफल विषयमा कुनै पनि विचार नगरी दान शील र तपस्याले मात्र मन शुद्ध हुन्छ भनी विचार गर्दछ, तर यो गलत धारणा हो। यो दृष्टि मिश्रित कुशल धर्म भएकोले यो पनि पारमिता गुणधर्म अन्तर्गत पूर्ण रूपले पर्दैन। यस कामनाय पवत्तितं हिनं पुण्यफल कामनाय पवत्तं मध्यमं कर्तव्यं मे विदन्ति अरिय भावं निस्साय पवत्तितं पणितं। भवभोग सम्पत्ति यश र कीर्तिको लागि जुन व्यक्तिले कुशल कर्म गर्दछ त्यो हीन कुशल कर्म हुन्छ। आफ्नो विमुक्तिको कारणले गरिने कुशल कर्म मध्यम स्तरको हुन्छ। सारा प्राणीहरूको मुक्तिको लागि भनी गरिने कुशल कर्म पण्डित स्तरको हुन्छ। यथार्थ पारमिता भनेको करुणा भरिएको स्वच्छ शीतल हृदयले पूरा गर्नुपर्छ। फेरि त्यस अवस्थामा परजनबाट क्रोध ईर्ष्या आदि जे जस्ता अप्रिय व्यवहार प्रदर्शन गरे तापनि अखण्ड रूपले आफ्नो कार्य गरिँदै लानुपर्छ, तब मात्र ऊ सफल हुन सक्छ। हो, कहिलेकाहीँ करुणा चित्तबाट पनि मूढ क्रिया हुन सक्छ। त्यस अवस्थामा प्रज्ञामा प्रतिष्ठित भएर करुणालाई आरक्ष गर्नुपर्छ, अर्थात् प्रज्ञाले करुणाको वैकल्पिक कार्य गर्न सक्नुपर्छ। प्रज्ञानुकूल गरिने कारुणिक क्रिया नै सर्व प्रकारले श्रेष्ठतम हुन्छ। पारमिता 10 प्रकारका छन्। 1. दान अर्थात् त्याग। 2. शील अर्थात् नैतिक गुण। 3. नैष्कर्म्य अर्थात् अनासक्ति वैराग्य। 4. प्रज्ञा अर्थात् यथार्थ ज्ञान। 5. वीर्य अर्थात् उत्साह। 6. क्षान्ति अर्थात् सहनशीलता। 7.
सत्य अर्थात् यथार्थ वचन, 8 अधिष्ठान अर्थात् प्रतिज्ञा, 9 मैत्री अर्थात् समताभाव, समान भाव र 10 उपेक्षा अर्थात् मध्यस्थ रूपले बस्नु हो। यी माथि उल्लेखित 10 पारमितालाई पारमिता, उपपारमिता, परमत्थ पारमिताको रूपमा 30 सङ्ख्यामा पुर्याउन सकिन्छ। त्यसरी नै अर्हतको लागि 10 पारमिता, प्रत्येक बुद्धको लागि 10 पारमिता र 10 उपपारमिता गरी 20 पारमिता र समीक सम्बुद्धको लागि सबै 30 पारमिता गुणधर्महरू पूर्ण गर्न अनिवार्य छ। पारमिता धर्मको लक्षण। अरूलाई अनुकम्पा राख्नु, दया गर्नु पारमिताको लक्षण हुन्। परोपकार गर्नु नै पारमिताको रस अथवा काम हो। आफ्नो श्रमले प्राणीप्रति अनुकम्पा पूर्ण हृदयले र प्रज्ञापूर्ण दृष्टिकोणले गरिने परोपकार चर्या नै बोधिसत्वको क्रिया हुन्छ। त्यसैले बुद्धत्व प्रार्थना गरी गुणधर्म पूर्ण गर्नेलाई एकातिर बोधिसत्व भनिन्छ भने अर्कोतिर परजनको हितोपकार गर्नेलाई पनि बोधिसत्व नै भनिन्छ। अथवा आफ्नो स्वार्थको लागि होइन, परार्थको लागि धन, शक्ति, जीवन दिन सक्नेलाई बोधिसत्व भनिन्छ। बोधिसत्वबाट हुने यस किसिमका क्रियाकलापलाई नै बोधिचर्या भनिन्छ भने बोधिचर्याद्वारा नै बुद्धत्व प्राप्तिको अवस्थामा पुग्न सकिने हुन्छ। यस प्रकार बोधिसत्व, धर्म र परोपकार एक अर्काको अर्थ खुलस्त पारिदिने पर्यायवाची शब्द जस्तै हुन्। अरूहरूको दुःख देखेर बोधिसत्वले आफूलाई नै भएझै सम्झिन्छन् र मनमा दुःखको अनुभूतिको महसुस गर्ने हुन्छ। बोधिसत्वले जुनसुकै उपाय वा कुशलताले पर दुःख हटाउन स्वयंले नै अदम्य उत्साह गर्दछन्। अरूलाई दुःखमुक्त गरिदिन नसकेसम्म उनमा प्रीति उत्पन्न हुँदैन। बोधिसत्वले जोसुकैसँग पनि जहिले पनि हितैषी भाव देखाउँदछन्। आफू, अरू, उच्च नीच, सम असम भेदभाव नराखी विश्व नै आफ्नो परिवार जस्तै गरी आफ्नो हित सुखको वास्ता नराखी बोधिसत्वले अर्काको हित सुखको कामना गर्दछन्। सकल सत्व प्राणीप्रति चुली भरिएको करुणात्मक परोपकार नै उनको जीवन लक्ष्यको प्रधानाङ्ग हुन्छ। उनको हृदय नै करुणायुक्त भाँडो जस्तै हुन्छ। वचन र क्रियाले पनि बोधिसत्व करुणा सहगत चित्तका हुन्छन्। आध्यात्मिक करुणाले उनको आँखा तेजिलो हुन्छ भने अनुहारमा प्रसन्नता छाएको हुन्छ। पारमी धर्मको प्रत्यय। मनुष्यतं लिङ्ग सम्पत्ति हेतु सत्तार दर्शनं पब्बजा गुण सम्पत्ति अधिकारो च छन्दता अट्ठधम्मे समोधाना अभिनिहारो समिच्छति। यस गाथा अनुसार पारमी धर्मको प्रत्यय अर्थात् उपकारक अङ्ग 8 प्रकारका छन्। यहाँ 8 अङ्गको विषयमा अलग अलग उल्लेख गरिनेछ। 1. मनुष्यतं, मनुष्यत्व। बुद्ध पनि मनुष्य नै थिए, देव ब्रह्मादि होइन। त्यसैले बुद्धत्वको लागि मनुष्य जन्ममा नै पहिलोपल्ट प्रार्थना गर्नुपर्छ। यदि प्रार्थना अनुसार कार्य पनि सफल हुन्छ भने भविष्यमा बुद्ध हुन्छ। देव ब्रह्मादि जातिले सर्वप्रथम बुद्धत्व प्रार्थना गरी पारमिता गुणधर्म सिद्ध हुँदैन। 2. लिङ्ग सम्पत्ति, पुरुषत्व। पुरुषत्व भावमा नै बुद्धत्वको लागि प्रार्थना गरिनुपर्छ। पुरुषत्व भावले नै बुद्ध हुन्छ। त्यसैले स्त्री, नपुंसक वा पाण्डव दुवै लिङ्ग भएको आदि भावमा प्रार्थना गरेर कहिले पनि सिद्ध हुँदैन। 3. हेतु, त्यसै अवस्थामा वा जन्ममा अरहतसम्मका हुन सक्ने पुण्य भएको हुनुपर्छ। जस्तै सुमेध तापस त्यसै जन्ममा अरहतसम्म हुन सक्ने पुण्य भएको हुनुहुन्थ्यो। 4. सत्ता र दर्शनं, शास्त्रको दर्शन। बुद्धत्व प्रार्थना वा बोधिसत्व गुणधर्म पालनाको प्रारम्भ बुद्धको दर्शनदेखि सुरु हुन्छ। बोधिवृक्ष र चैत्य आदि स्थानमा प्रार्थना गरी सिद्ध हुँदैन। जस्तै सुमेध तापसले दिपङ्कर बुद्धको सन्मुख बुद्धत्व प्रार्थना गरे। 5. पब्बजा, प्रवज्या। बुद्ध प्रार्थना गर्नाले कर्म र कर्मफलमा विश्वास गरी प्रवजित अथवा गृहत्यागी भएर नै प्रार्थना गर्नुपर्छ, गृहस्थ भएर होइन। जस्तै सुमेध तापसले प्रवजित भएर प्रार्थना गरे,
फेरि बुद्ध स्वयं पनि प्रवचित हुन्छन्। गृहस्थ बुद्ध भएर गृहस्थमा बस्न असम्भव छ। गुण सम्पत्ति, पञ्च अभिज्ञा र अष्ट समापत्ति जस्ता गुण सम्पत्ति हुनुपर्छ। प्रवचित भएर पनि यी गुण सम्पत्ति युक्त भएको व्यक्तिले मात्र बुद्धत्व प्रार्थना गरेर सिद्ध गर्न सक्दछ। यी गुण नभएकाहरूले सक्दैनन्। 7. अधिकार, आधिपत्य, आवश्यक परेमा आफ्नो जीवनसम्म बुद्धत्वको लागि त्याग गर्न सक्ने हुनुपर्दछ। सुमेध तापसले जस्तै प्राण परित्यागको प्रण नगरिकन नै बुद्धत्व प्राप्त गर्नु सम्भव छैन। 8. छन्द, बुद्ध हुने महती इच्छा, महान उत्साह र प्रयत्न भएको हुनुपर्दछ, अन्यथा होइन। यी 8 मूल अङ्गहरू प्रत्यय वा दृढ सङ्कल्पलाई नै अभिनिहार भनिन्छ। विवरण प्राप्त हुने अवस्थामा आफू स्वयं बुद्ध भएर परजनलाई पनि 4 आर्य सत्य अवबोध गर्नेछु भनी प्रार्थना गरिनु प्रथम प्रार्थना हो। नियत विवरणको तात्पर्य बुद्धको भविष्यवाणी हुनु भन्ने कुरा दीपङ्कर बुद्धले सुमेध तापस हिलोमा पल्टेर बसेको दृश्य देखेर निश्चय नै यो तापस भविष्यमा बुद्ध हुने दृढ सङ्कल्प अर्थात् अभिनिहार गरी पल्टिरहेको छ भन्ने कुरा स्वयं आफैले बुझेका थिए। गहन विचारपछि सुमेध तापस भविष्यमा गौतम बुद्ध हुनेछ भन्ने निर्णयमा पुगी भविष्यवाणी समेत गरे। भविष्यमा हुने गौतम बुद्धको कुलभूमि कपिलवस्तु नगर हुनेछ, आमा महामाया, बाबु सुखदोदन हुनेछ। साथै प्रथम शिष्य उपतिश अथवा सारीपुत्र, द्वितीय शिष्य कोलित अर्थात् मौदगल्यान भने परिचारक उपास्थापक आनन्द स्थविर हुनेछ। यसरी नै खेमा स्थविरा प्रथम शिष्य, उपल्लवण द्वितीय शिष्य हुनेछन् भने उनीहरू ज्ञानले परिपक्व भएर नै गृहत्याग अथवा अभिनिष्क्रमण गर्नेछन्। महान तपस्यापछि निगृहोध रुखमुनि खीर ग्रहण गरी निरञ्जना नदी तीरमा भोजन गरी बोधि मण्डपमा बसी पिपल बोट मुनि बुद्धत्व प्राप्त गरिलिनेछ। गौतम बुद्ध प्रतिको यो उल्लेखलाई नै नियत विवरण भनिएको छ। प्रत्येक बुद्ध र श्रावक बुद्धहरूको अभिनिहार, प्रत्येक बुद्धहरूको मूल प्रार्थनाको अभिनिहार बखतमा 5 अङ्गयुक्त हुनुपर्छ। ती हुन्: 1. मनुष्यत्व, 2. लिङ्ग सम्पत्ति, 3. क्षीणश्रावण दर्शन, 4. अधिकार, 5. छन्द। यहाँ क्षीणश्रव दर्शन भनेको बुद्ध, प्रत्येक बुद्ध र अरहतहरूका सन्मुख हुनु हो। प्रथम प्रार्थना सारा क्लेश नाश भइसकेकाहरूका अगाडि मात्र सिद्ध हुन्छ। महाश्रावकहरूका अधिकार र छन्द यी 2 अङ्गयुक्त भएमा पनि समृद्ध हुन्छ भनिएको छ। प्रसङ्गवश यहाँ चर्या पिटक अर्थकथा अनुसार पारमी सम्बन्धमा आचार्यहरूका केही मतान्तहरूको चर्चा गरिनु प्रासङ्गिक हुन्छ। 1. कुशलसँगै मिश्रित दान आदि गुणधर्मलाई पारमी भनिन्छ। अकुशलसँग मिश्रित नभएको दान आदि अकुशल धर्मलाई उपपारमी भनिन्छ। अकुशल पनि नभएको, कुशल पनि नभएको दान आदि धर्मलाई परमत्थ पारमी भनिन्छ। 2. अर्को मत अनुसार अभिनिहार अर्थात् मूल प्रार्थनाभन्दा अगाडि पूरा गरिएको दान आदि धर्मलाई पारमी भनिन्छ। अभिनिहार भन्दा पछि पूरा गरिएको दान आदि धर्मलाई उपपारमी भनिन्छ भने बुद्ध भूमिमा बसेर पूरा गरेको दान आदि धर्मलाई परमत्थ पारमी भनिन्छ। 3. त्यसै गरी अर्को मत अनुसार बोधिसत्व भूमिमा बसेर परमार्थको लागि पूर्ण गरेको दान आदि गुणधर्मलाई पारमी भनिए झैँ आफ्नो लागि गुणधर्म पूरा गर्नुलाई उपपारमी भनिएको छ। आफ्नो र अर्काको लागि गरिने दान आदि गुणधर्मलाई परमत्थ पारमी भनिएको छ। 4. त्यसरी नै पारमी श्रावकको हुन्छ। उपपारमी प्रत्येक बुद्धबाट हुने र परमत्थ पारमी सम्यक सम्बुद्धबाट हुने कुरा पनि उल्लेख भएको छ। 5. अर्को मत अनुसार सांसारिक सुख दिने पुण्य पारमी हो र निर्वाण सुख दिने पुण्य उपपारमी हो भने अरूलाई सांसारिक सुख र निर्वाण सुख दिने पुण्य परमत्थ पारमी हो। माथि भने अनुसारको अर्थ परिधि वा व्याख्यान अनुसार 10 पारमिता नै 30 पारमिता हुन्छन् भने अर्कोतिर दानशिलादि अनुसार 10 पारमी नै स्वभाव अनुरूप 7 पारमितामै
सीमित गरी देखाइएको पनि छ। जुन सत्पारमिताको प्रचलन नेपालमा रहिरहेको छ ती हुन् 1 दान, 2 शील, 3 क्षान्ति, 4 वीर्य, 5 ध्यान र 6मा प्रज्ञा। 10 पारमिता अन्तर्गत नैष्कर्म्य पारमिता पर्वज्या प्राप्त हुने अवस्थामा हुने भएकोले यसलाई शील पारमितामा गाभिएको छ। निवारणदेखि अलग अवस्था ध्यान पारमितामा समावेश हुन्छ। अकुशलदेखि अलग भएर कुशल प्राप्त अवस्थामा दान आदि सत्पारमिता पनि एकै ठाउँमा मिल्न आउँछ। सत्य पारमिता वा विरति सत्यको पक्षमा, शील पारमितामा ज्ञान सत्यको पक्षमा, प्रज्ञा पारमिता संग्रह हुन्छ। मैत्री पारमिता ध्यानमा समावेश हुन्छ। उपेक्षा पारमिता ध्यान र प्रज्ञा दुवैमा समावेश हुन्छ। अधिष्ठान पारमिता 6वटैमा संग्रहित हुन्छ। वस्तुत संक्षिप्तमा भन्ने हो भने सारा पारमी करुणा र प्रज्ञा दुवैमा संग्रहित हुन्छ। पारमिता सम्पादन उपाय समय। पारमिता जति महान गुण हो त्यति नै यो पूरा गर्न उपाय वा कुशलता पनि बलियो हुनुपर्छ, दरिलो हुनुपर्छ। यहाँ यसैबारे चर्चा गरिनेछ। 1 अनवशेष सम्भरण अर्थात् दान आदि 10 पारमिता मध्ये कुनै पनि नछुटी सम्पादन गर्नु। 2 सकच्चकारिताय अर्थात् 10 पारमितामा आदर गौरव राखी राम्ररी कर्मसँग सम्पादन गर्नु। 3 सातच्चकारिताय अर्थात् अखण्ड रूपले पारमिता सम्पादन गर्नु। 4 चिरकाल वियोग अर्थात् चिरकालदेखि पारमिता अभ्यास गरी सम्पादन गर्नु। एक दिन आनन्द स्तवीरले सोध्नुभयो, भो भगवान, बुद्ध त प्रार्थना पूरा गर्न कति समय बित्दछ? बुद्धद्वारा आज्ञा हुन्छ। आनन्द, कम्तीमा पनि निम्न परिच्छेदले 4 असङ्ख्य 1 लाख कल्प, मध्यम परिच्छेदले 8 असङ्ख्य 1 लाख कल्प र उत्तम परिच्छेदले 16 असङ्ख्य 1 लाख कल्पले बोधिसत्वहरूको पारमिता सम्पादन सम्पूर्ण हुने हुन्छ। 3 प्रकारका बोधिसत्वहरू प्रज्ञा, श्रद्धा र वीर्य। यी 3 गुणधर्म बुद्धत्व प्राप्तिको लागि उपकारक गुणधर्म हुन्। यी 3 गुणधर्म सबै बोधिसत्वहरूमा समान रूपले विद्यमान रहँदैन। त्यसैले बोधिसत्व पनि 3 प्रकारका हुन्छन्। जस्तै 1 प्रज्ञा अधिक, 2 श्रद्धाधिक, 3 वीर्य अधिक। प्रज्ञाधिक अथवा प्रज्ञा अधिक बोधिसत्वहरूको श्रद्धा अल्प हुन्छ, वीर्य मध्यम हुन्छ। श्रद्धाधिक बोधिसत्वहरूको प्रज्ञा मध्यम हुन्छ भने वीर्यहीन हुन्छ। वीर्याधिक बोधिसत्वहरूको प्रज्ञा कम हुन्छ, श्रद्धा मध्यम हुन्छ। प्रज्ञाधिक बोधिसत्वहरूलाई 4 असङ्ख्य र 1 लाख कल्पमा सम्बोधि प्राप्त हुन्छ। श्रद्धाधिक बोधिसत्वहरूलाई 8 असङ्ख्य र 1 लाख कल्पमा सम्बोधि प्राप्त हुन्छ। वीर्याधिक बोधिसत्वहरूलाई 16 असङ्ख्य र 1 लाख कल्पमा सम्बोधि प्राप्त हुन्छ। जो कोही बुद्ध हुन सक्छ, बौद्ध धर्ममा जो कसैलाई पनि बुद्ध हुनको लागि अवसर दिएको छ। बुद्धहरू फक्रिएको फूल जस्तै हुन्। बुद्ध हुनलाई इच्छा गर्नेहरू कोपिला जस्तै हुन्। बौद्ध दृष्टिकोणमा बुद्ध हुने शक्ति सबै प्राणीहरूमा नभएका होइनन्, तर त्यो शक्ति गुणधर्मले पूर्ण गर्नुपर्छ। गुणधर्मको पूर्णताले मात्र बुद्ध हुन्छ, त्यसै बुद्ध हुँदैन। यहाँ पारमिता आनिशंस अथवा फल बारे उल्लेख गरिनेछ। जबदेखि बोधिसत्वले मूल प्रार्थना अर्थात् अभिनिहारले पूर्णता प्राप्त गर्दछन् तबदेखि निम्न स्थानमा जन्म हुँदैन। यसै गरी 4 बुद्ध भूमि, 6 अभ्यास र 4 सम्पत्ति युक्त हुन्छन्। 18 अव्यवस्थान अवदान ग्रन्थ र सुत्त निपातको अर्थकथा अनुसार नियत विवरण प्राप्त बोधिसत्व बुद्ध नभएसम्म कहिले पनि जन्मले अन्ध हुँदैन, बहिरो हुँदैन, पागल हुँदैन, दुर्गम स्थानमा जन्म हुँदैन, दोषी गर्भमा जन्म हुँदैन, मिथ्या दृष्टि हुँदैन, लिङ्ग परिवर्तन हुँदैन, अनन्तर्य कर्म अर्थात् आमा बाबु, अरहन्त, गुरुको हत्या, सङ्गभेद, बुद्धमाथि साङ्घातिक हमला गर्दैन, कुष्ठरोगी हुँदैन, पशु योनिमा भट्टाइभन्दा सानो र हात्तीभन्दा ठुलो भएर जन्म लिँदैन, खुप्पी पासा र निजामतरणिक
भनिने प्रेत योनिमा जन्म हुँदैन, काल कञ्चिक असुर निकायमा जन्म हुँदैन, लोकान्तरिक नरकमा जन्म हुँदैन, अविची नरकमा जन्म हुँदैन, कामलोकमा मार हुँदैन, रूपलोकमा असङ्गी भूमिमा जन्म हुँदैन, अरूपलोकमा जन्म हुँदैन, अन्य चक्रावल ब्रह्माण्डमा जन्म पनि हुँदैन। 4 बुद्ध भूमि। 1 उत्साह, दान आदि क्रिया विषयमा हतोत्साह नभई अगाडि बढ्ने स्वभाव। 2 उमङ्ग, पारमिता पूरा गर्ने अवस्थामा निर्दोषी रूपले उपाय थाहा पाउने तीक्ष्ण स्वभाव। 3 अवस्थान, जतिसुकै बाधा आए तापनि, जतिसुकै कष्ट भए तापनि दान आदि गुणधर्म निश्चल रूपले गर्ने। 4 हितचर्या, आफूलाई दुःख कष्ट दिनेलाई समेत नछोडी सकल प्राणीप्रति मैत्री र करुणा राख्ने। यी 4 गुण पारमी पूरा गर्नलाई अति उपकारी भएकोले यसलाई बुद्ध भूमि भनिएको हो। अर्थात् यी गुण विशेष बुद्धत्व प्राप्तिको लागि पृष्ठभूमि जस्तै हुन्। बोधिसत्वहरूको 6 अध्यास। नेखम्म अध्यास, पविवेक अध्यास, अलोभ अध्यास, अदोष अध्यास, अमोह अध्यास, निस्सरण अध्यास। अध्यासको अर्थ विचार हो। यी 6 प्रकारका अध्यासको विचार बोधिसत्वहरूमा भइरहन्छ। जसरी रुख बलियो बनाउन जरा उपकारक भएझै बोधिसत्वहरू बोधिचर्यामा स्थिर हुनलाई यी 6 अध्यास अत्यन्त उपकारक हुन्छन्। जरा बलियो नभएमा ठूलो हावा आउँदा रुख ढल्दछ, त्यसरी नै 6 अध्यास नभएमा बोधिचर्या विनाश हुने सम्भावना रहन्छ, जसबाट बुद्ध हुने सम्भावना टाढिँदै जान्छ। अब यहाँ यिनै 6 अध्यासबारे अलग अलग संक्षिप्त परिचय दिइनेछ। 1 नेखम्म अध्यास, गृहत्याग गर्नु अर्थात् आसक्तिबाट अलग हुने विचार जुन बोधिसत्वहरूमा भइ नै रहन्छ। सदा सम्बद्धाय घारवासा भनेझै घरको दोषलाई बोधिसत्वले देखि नै रहन्छन्, घरमा बस्ने विचार हुँदैन। त्यसरी नै पञ्चकाम विषयमा दोष देखेर धन, जन, घर, खेत र सन्तान छोडी पर्वजित हुन्छन्। नेखम्म अध्यास, सम्पत्ति नभएको व्यक्ति पञ्चकाममा मात्र भुलेर 1 रुपैयाँ पनि त्याग गर्ने शक्ति नभएको हुन्छ। गहिरो पोखरीमा गरुङ्गो ढुङ्गा जहिले पनि तलको तलै रहिरहन्छ, त्यो कहिले पनि माथि आउन सक्दैन। त्यस्तै उनीहरूको जीवन पनि माथि उकास्न सकिँदैन। 2 पविवेक अध्यास, विवेकशील हुने विचार अर्थात् विवेक प्रिय भएर विवेकमा बस्ने विचार बोधिसत्वहरूमा रहन्छ। तब छोराछोरी, आफन्त र जहान परिवार जम्मा गरी त्यसैमा मात्र भुलेर बस्नुमा दोष देख्दछन्। घर परिषदको बीचमा बस्ने इच्छा गर्दैनन्। जसरी जेलमा बसेको कैदी जहिले पनि जेलबाट बाहिर निस्कने विचार गर्दछ, स्वयं आफूलाई पुनः पक्रेर जेलमा राख्न खोज्दा पनि त्यसरी नै बाहिर निस्कन पाउने विचार गर्दछ। त्यसरी नै पविवेक अध्यास अभ्यन्तरमा भएका बोधिसत्वहरू मानिसहरूका बीच रहे तापनि पविवेक अध्यास अभ्यन्तर गति भएको कारणले फेरि विवेक स्थानमा जान विचार गर्दछन्। 3 अलोभ अध्यास, लोभलाई जित्नु अर्थात् लोभको प्रतिपक्ष विचार। बोधिसत्वले लोभको द्वेष देख्दछन्। अलोभ विचार भएका बोधिसत्वहरू भएकाले जुनसुकै वस्तु भए तापनि सजिलै त्याग गर्दछन्। जस्तै छोराछोरी, धन, शरीर, शरीरको अङ्ग प्रत्यङ्ग र आफ्नो प्राण समेत परार्थको लागि त्याग गर्दछन्, उत्सर्ग गर्दछन्। अलोभ अध्यास भएका बोधिसत्वहरूका लागि त्याग गर्नु कुनै दुष्कर हुँदैन, बरु स्वभावगत विचारले त्याग नगरी बस्नु मात्र दुष्कर हुन्छ। 4 अदोष अध्यास, द्वेषविहीन विचार अर्थात् द्वेष प्रतिपक्ष विचार। बोधिसत्वले द्वेषमा द्वेष देख्दछन्। उनले सधैँ कसरी द्वेष हटाउने भनी उपाय रच्दछन्। आफ्नो जीवनमा हानि गर्नेहरूलाई देख्दा पनि क्रोध गर्दैनन्, बरु मैत्री र करुणा राख्दछन्। 5 अमोह अध्यास, मोहरहित विचार अर्थात् मोहको प्रतिपक्ष विचार। बोधिसत्वले मोहको दोष देख्दछन्, कर्तव्य र असल खराब बुझ्दछन्। स्कन्द, धातु, आयतन भनेको के हो यसबारे राम्ररी जान्दछन्। 6 निस्सरण अध्यास, संसार दुःखबाट मुक्त हुने विचार। बोधिसत्वले भव अर्थात् संसारको दोष देख्दछन्, त्यसैले तृष्णामा भुल्न खोज्दैनन्। उनले
तृष्णा नबनाउने उपाय गर्दछन्, विपसना भावनामा सदैव ध्यान आकर्षित रहन्छन्। 4 सम्पत्ति, 1 इन्द्रिय सम्पत्ति, 2 प्रतिपत्ति, 3 कौशल्य, 4 अध्याशय। यी निम्न सम्पत्तिहरू महाबोधिसत्वहरूमा मात्र विशेष रूपले हुने गुणधर्म हुन्। यो श्रावक बोधिसत्वहरूमा हुँदैन। त्यसैले यस कुरामा हामीले विस्तृत चर्चा गर्नु राम्रो हुनेछ। 1 इन्द्रिय सम्पत्ति यी 5 प्रकारका छन्: सन्दिन्द्रिय, वीरेन्द्रिय, सतीन्द्रिय, समाधि इन्द्रिय, पंगेन्द्रिय अर्थात् पञ्च इन्द्रिय, श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा। यी 5 इन्द्रिय तीक्ष्ण रूपले अभिवृद्धि भएको व्यक्ति बोधिसत्व हुन्छ। सर्व प्रकारले नै श्रद्धाबल सम्पन्न भएर श्रद्धाले गर्नुपर्ने कर्तव्य निर्दोष रूपले गर्दछन्। साथै बोधिसत्वमा कहिले पनि चल श्रद्धा र दुर्बल श्रद्धा हुँदैनन्, कहिले पनि हतोत्साही हुँदैनन्। वीर्यले गर्नुपर्ने कर्तव्य पूर्ण रूपले गर्दछन्, दुर्बल वीर्य भएको हुँदैनन्। त्यसरी नै सतीन्द्रिय, समाधि इन्द्रिय, पंगेन्द्रिय पनि बलवान हुन्छन्। 2 प्रतिपत्ति सम्पत्ति आत्मार्थकामी नभई परार्थचर्या गर्नु। बोधिसत्वले आफ्नो सुख छोडी अर्काको हितको लागि चर्या गर्दछन्। जुनसुकै हितैषी कार्य गर्दा पनि आशा लिएर वा प्रत्युपकारको भावनाले गर्दैनन्। आफूलाई हानि गर्नेसँग पनि उनको हितैषी भाव रहिरहन्छ। जुनसुकै कुशल कर्म गर्दा पनि फलको आशा लिएर गर्दैनन्। सकल प्राणीहरू दुःखमुक्त गर्नको लागि सर्वज्ञत्व प्रार्थना गर्दछन्। 3 कौशल्य सम्पत्ति स्थानोचित योग्य ज्ञान अर्थात् स्थानोचित प्रज्ञा भएको हुनु। कस्तो मानिससँग कस्तो व्यवहार कुशलता बनाउनु पर्छ। बोधिसत्व त्यस कुशलता ज्ञान हुने साथै गम्भीर प्रश्न पनि निराकरण गर्न सक्ने शक्ति भएका हुन्छन्। जुनसुकै दुष्कर क्रिया पनि बहुजन हिताय बहुजन सुखाय गर्नको लागि बोधिसत्व सदा तत्पर हुन्छन्। 4 अध्याशय सम्पत्ति पारमी सम्पन्न गर्न महती इच्छा हुनु। बोधिसत्वमा त्याग गर्ने शक्ति भएझै त्याग पनि गरिरहन्छन्, किनकि त्याग नै उनको प्रीतिको कारण हो। त्यसैले बोधिसत्व सदा अरूको मनोकामना पूरा कसरी गर्ने भन्नेतर्फ लागेका हुन्छन्। आश्चर्य अद्भुत शक्ति, बोधिसत्वहरूको आश्चर्य अद्भुत शक्ति 4 प्रकारका छन्। ती हुन्: 1 सकल प्राणीहरू आफ्नै परिवारको रूपमा देख्दछन् र त्यस्तै व्यवहार गरेर लान सक्ने क्षमता भएको हुन्छ। यो नै प्रथम आश्चर्य हो। 2 छोराछोरी हुनेहरूको चित्त पुत्र तृष्णाले धमिलिएको हुन्छ, तर बोधिसत्वहरू स्वभाव धर्मलाई बुझेर कहिले पनि पुत्र तृष्णाले चित्त धमिलाएर बस्दैनन्। यो दोस्रो आश्चर्य हो। 3 बोधिसत्वहरूमा जहिले पनि सत्व प्राणीहरूको बहुजन हिताय बहुजन सुखाय गर्ने महान इच्छा पलाइरहने हुन्छ। यो तेस्रो आश्चर्य हो, जसले दिन प्रतिदिन पारमिता बढ्दै जान्छ। 4 पुण्य स्कन्द संग्रह गरेका बोधिसत्वहरू परजनका लागि गौरव, मान र सत्कार गर्न योग्य हुन्छन्। यो चौथो आश्चर्य हो। बोधिसत्वहरूले अति दुःख कष्ट सहेर किन पारमिता पूरा गरिराखेका हुन्? के फल प्राप्त गर्न अर्थात् कुन प्रयोजनको लागि हो? यसबारे विचार गर्न योग्य छ। संक्षिप्त रूपले भन्ने हो भने सम्यक सम्बुद्धत्व नै पारमिताको फल हो। विस्तार रूपले महापुरुष लक्षण, असीमित अनुव्यञ्जन, व्यायाम प्रभरी जस्ता अनेक गुण समूहले युक्त भएको रूपकाय सम्पत्ति, 10 बल, 4 वैशरद्य ज्ञान, 6 असाधारण ज्ञान आदि पारमिता गुणधर्मकै फल हुन्।